नमस्कार, म सुजित कुमार झा। लकडाउन को कारण जनकपुर को हरेक क्षेत्र प्रभावित भएको छ। मानिसहरु चाहिँ चाहिँ घर में बस्न बाध्य भएका छन्। म अहिले चाहिँ जनकपुर को एकजना चर्चित गायक को घर में आएको छु। मिथिलांचल का चर्चित गायक नवीन मिश्रजी हुनुहुन्छ। नवीन मिश्रजी चाहिँ लकडाउन को बेला कसरी चाहिँ समय बिताई रहनु भएको छ? नवीन जी, तपाईं कसरी चाहिँ समय बिताई रहनु भएको छ? यसमा खास गरेर अहिले त वास्तवमा यो विश्वव्यापी वर्ल्ड वाइड समस्या छ र यसमा खास गरेर हाम्रो देश नेपाल एकदम गरिब मुलुक हो र यसमा हामीहरू आफै सतर्क भएन भने बडो मुश्किल हुन्छ। त्यसैले म पनि आफ्नो घरमा नै समय व्यतीत गरिरहेको छु। नवीन जी, कोरोनाका बेला तपाईँ लकडाउनको बेला के गीत सङ्गीतका तयारी पनि गर्नुभएको छ कि कसो रहेछ, के छ अवस्था? कोरोनाको पनि एउटा गीत छ सानो, खास गरेर मिथिलाको एउटा लोकधुन छ र त्यो लोकधुनमा म दुई चार पाँति सुनाउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई र सम्पूर्ण यो कोरोनाबाट पीडित व्यक्तित्वहरूको माझ राख्न गइरहेछु। बाबा विश्वक संकट अपने आबि उबारू ने, कोरोना के दूतकारू ने ना। बाबा विश्वक संकट अपने आबि उबारू ने, कोरोना के दूतकारू ने ना। सगरो दुनिया अछि हैरान, गेलै बहुतो अबला के जान। सगरे दुनिया अछि हैरान, गेलौ बहुतो अबला के जान। शंकर मुनल नैना अपने कने उघारू ने, कोरोना के दूतकारू नैना। खास गरेर कोरोना का लागि जुन लकडाउन को अवस्था रहेको छ, अन्य व्यक्तिहरूसँग तपाईको घरमा कतिका आइरहेका छन्, के छ अवस्था? बहुत मुश्किल छ। अहिले वास्तवमा हाम्रा जति इष्ट मित्र सरकुटुम शुभेच्छकहरू छन् उहाँहरूसँग फोनमा कुराकानी हुन्छ, मेसेन्जरमा हुन्छ, व्हाट्सएपमा हुन्छ। हामीहरू त भगवान् पशुपतिनाथसँग कामना गर्छौँ कि यो महामारी छिटै खत्म होस् र औषधि पनि यसको निक्लोस् र त्यसको सुईहरू केही दबाईहरू निक्लोस् र हामीहरूको साथीभाइमा जुन पहिले वातावरण थियो त्यही वातावरणमा हामीहरू नर्मलसँग बस्न पाऊँ। जुन वातावरण पहिला थियो त्यही वातावरण फेरि बनोस् सबैको चाहना रहेको छ। नयाँ क्रिएसनको लागि चाहिँ उहाँ समय दिइरहनु भएको छ र घर परिवारलाई बढी समय दिइरहनु भएको छ। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।